दर्शकबिन नमस्कार, जनवली अनलाइन टिभीमा स्वागत छ। म गीता कटुवाल। आज बिहानैदेखि वर्षा रावतले दिएको अभिव्यक्तिलाई लिएर सामाजिक सञ्जाल तातिएको छ। उनलाई गाली गर्नेको ठुलो जमात नै छ। उनको स्टाटसको फलोअर्स घटाउनेदेखि लिएर उनको फिल्म बहिष्कार गर्नेसम्मको कुरा भएका छन्। अब उनीले यसको बारेमा खण्डन गरेकी छिन्। उनले नेपाल मेरो जननी भूमि हुन् भन्दै फेसबुकमा यस्तो लेखेकी छन्। सम्पूर्ण आदरणीय दर्शक तथा शुभचिन्तक साथीहरूमा नमन। कलाकार हुँ, त्यसमाथि अलि भावुक स्वभावकी छु। त्यसैले सकेसम्म कुनै प्रकारको विवादबाट टाढा रहन खोज्छु। तर हिजो एउटा अन्तर्वार्तालाई लिएर जुन हो हल्ला गरियो, त्यसले मलाई भावनात्मक ठेस पुगेको छ। हो, प्रत्यक्ष प्रसारण भइरहेको कार्यक्रममा बोल्दै जाँदा म कुनै कुरामा चुके होला, बोल्दै जाँदा जिब्रो चिप्लियो होला, तर मनभित्र आफ्नो देश आफ्नो राष्ट्रियता प्रतिको सम्मानमा म अलिकति पनि चुकेकी छैन, अलिकति पनि तल परेकी छैन। संसारको कुन नागरिकलाई आफ्नो मातृभूमिप्रति माया हुँदैन होला र? त्यसमाथि नेपाली कलाकार भनेर हाम्रो त पहिचान नै देश र राष्ट्रियतासँग जोडिएको छ। आफ्नो परिचयलाई नै अङ्गीकार गर्न सक्ने यति ठुलो र महान सम्मानलाई म उच्च ओदामा राख्छु। म नेपाली हुँ, मलाई गर्व छ। हाल लिम्पियाधुरा, लिपुलेक र कालापानी सम्मको भूमिलाई समेटेर जुन नक्सा जारी भयो, त्यो हाम्रो भूमि हो र नेपाल सरकारले जुन कर्तव्य निष्ठता देखाएको छ, म त्यसको समर्थनमा अग्रपङ्क्तिमा उभिन तयार छु। तर यो म जस्तो एउटा व्यक्ति, एउटा नागरिक मात्रले समर्थन गरेर हुँदैन। हामी सबै नेपाली सँगै उभिएर समर्थन गर्नुपर्छ, समर्थन गर्नुपर्छ। वार्ता उचित वातावरणको समर्थन गर्नुपर्छ, तथ्य र सत्यको समर्थन गर्नुपर्छ। हामी दुई छिमेकीको प्रगाढ सम्बन्धको समर्थन गर्नुपर्छ, हाम्रो रोटीबेटी सम्बन्धको र सबैभन्दा धेरै समर्थन गर्नुपर्छ मानवता र मानव धर्मको। यस्तो संवेदनशील समयमा भड्काउने तत्त्वहरूले आक्रमण गर्न सक्छन्, दुई देशको अन्तर्देशीय सम्बन्ध बिगार्न सक्छन्। जुन कुरा भारतीय मिडियाले उचालेका केही शब्दहरूबाट देखिन थालेको छ, यस्तो असभ्य र असत्य पत्रकारिता हाम्रो मिडियाले पनि नगरोस्, मैले यही भन्न खोजेकी हुँ। नेपाल मेरी जननी जन्मभूमि हुन्। नेपाली सबै हामी दाजुभाइ दिदीबहिनी हुँ। नेपाली चेली मनिषा कोइराला दिदीले भनेका कुरालाई जसरी गर्वका साथ मैले सेयर गरेँ, त्यसरी नै नेपाली भावनालाई म खुसीका साथ प्रस्तुत गर्न सधैँ तयार छु। मैले प्रत्यक्ष प्रसारण भइरहेको कार्यक्रममा बोलेका केही शब्दमा हेक्का नभएकाले केही गल्ती बोले होला, जसको सन्दर्भ टेढिएर गलत अर्थ लागे होलान्। यस्तो परिस्थिति खडा भएकोमा म क्षमा माग्छु र अब आइन्दा यसरी बोल्दा पक्कै हेक्का राख्छु। दर्शकबिन, देशको माया कसलाई लाग्दैन र? वर्षा राउतले त आफूले गरेको गल्तीको महसुस गरिसकेकी छन्। अब तपाईँको पालो। वर्षा राउतलाई तपाईँहरू के भन्न चाहनुहुन्छ, जे भन्न चाहनुहुन्छ कमेन्ट गर्नुहोला। र नयाँ नयाँ भिडियो हेर्नको लागि हाम्रो जनवली अनलाइन टिभीलाई सब्सक्राइब गर्नुहोस्। धन्यवाद।